मेरो हातमा दुईटा किताब छ। एउटा 2083 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको सरकारको नीति तथा कार्यक्रम, यो 83 भने भर्खर हिजो। एउटा चाहिँ 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। यसमा के छ भने 217 पेजको छ, 217 बुँदाको छ, यसमा 100 बुँदाको छ। बरु झन्डै 117 बुँदा कम छ, झन्डै 10% मात्र चेन्ज होला। लेख्ने मान्छे त एउटै रहेछ बा। पढ्नुस् न एकछिन गएर गएर मजाले पढ्दा हुन्छ। यो दुईटा किताब छ, हुबहु एउटै छ। एक दुईवटा कुरा कहीँ कहीँ फरक छ, तर हामीले के चाहेका थियौँ भने यो व्यापक सुधार हुनुपर्छ भन्ने चाहेका थियौँ नीति तथा कार्यक्रम। किनकि सबै युवा साथीहरू आएका थियौँ नि, नयाँ नयाँ साथीहरू आएका थियौँ। चाहे पार्टी जोसुकै होस्, आज नयाँ अनुहार छ यहाँ। कोही सत्तापक्षबाट होला, कोही प्रतिपक्षबाट होला, कुनै दलबाट होला, तर हामी सबै नयाँ भएको हुनाले यो नीति तथा कार्यक्रममा नयाँ आउँछ कि भनेको त हुबहु फोटोकपी नै छ करिब करिब। केही शब्द त जिउँको त्यों सारिएको छ। त्यो भएकाले सम्माननीय सभामुख महोदय, आज म सम्मानित संसदमा एउटा प्रदेशको मात्र होइन, इतिहासले बारम्बार प्रयोग गरेको तर राज्यले बारम्बार बिर्सिएको भूगोलको आवाज लिएर उभिएको छु, कर्णाली प्रदेशको आवाज। म कर्णाली प्रदेशबाट र विशेष गरेर जुम्लाबाट निर्वाचित हो। अब देशका सुगमतिर विकास भइराखेको छ, पर्दैन। नगरपालिका छन्, महानगरपालिका छन्, हामी दुर्गमका जनता रोएका रोइछौँ। सम्माननीय सभामुख महोदय, यो देशमा जब जब परिवर्तनका आन्दोलन भए कर्णालीले आफ्नो रगत दिएको छ। जब लोकतन्त्र सङ्कटमा पर्यो कर्णालीले युवामा छाती अगाडि सारे। जब गणतन्त्रको सपना देखियो कर्णालीले एक छापे मत दियो। 2064 सालमा कर्णालीले आफ्नो सपना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आँखामा देख्यो र प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। 2056 सालमा एमालेको लाल किल्ला बन्यो कर्णाली। 2074 सालमा फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आँखामा कर्णालीले आफ्ना सपना देख्यो। 2079 सालमा पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको आँखामा कर्णालीले फेरि सपना देख्यो। 2082 सालमा नयाँ साथीहरूको आँखामा कर्णालीले सुइना देखिरहेको छ। ती सुइना फेरि साइतर नबनुन्, ती दन्थेकता नबनुन्, तर हरेक पटक कर्णालीले के पायो? पटक पटक कर्णालीले दुःख पायो। जहिले पनि बजेट आउँदा, नीति तथा कार्यक्रम आउँदा हात्ती आयो फुस्सा हुन्छ।